सबैजनाले चाहिँ किस्ताबन्दीमा कसरी लिन मिल्छ भन्ने कुराहरू सोधिराख्नुहुन्छ अथवा मासिक कति पर्छ भन्ने कुराहरू सोधिरहँदाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि कुन ब्याङ्कको क्रेडिट कार्ड छ र क्रेडिट कार्डको लिमिट कति छ भनेर हामीले भनिरहेका हुन्छौँ, सोधिरहेका हुन्छौँ र सबैजनासँग क्रेडिट कार्ड नहुन पनि सक्छ, क्रेडिट कार्डको बारेमा जानकारी पनि नहुन सक्छ। सो यो भिडियो आज मैले स्पेसल मासिक किस्ता कति पर्छ भन्ने जानकारीको लागि लिएर आएको छु है। यदि तपाईसँग कुनै पनि ब्याङ्कको क्रेडिट कार्ड छ भने क्रेडिट कार्डको लिमिट बराबरको एमाउन्ट अथवा ब्याङ्कले फाइनेन्स गर्ने एमाउन्टलाई 6 महिना, 9 महिना, 12 महिना, 18 महिनाको किस्तामा विभाजन गर्दाखेरि पर्न आउने एमाउन्टलाई चाहिँ मासिक किस्ता भनिन्छ।